अझै एडवर्डले यहाँको सत्ताको कुरा पनि गर्छ, व्यवस्थाको कुरा पनि गर्छ, गरिबीको कुरा पनि गर्छ। अनि यो परिस्थितिमा बङ्गाल सरकारसित पनि मुख्यमन्त्रीसित पनि तपाईँको एक समयको निकटको सम्बन्ध हो। यो जम्मैलाई हेर्दाखेरि कतै अझै एडवर्डलाई पनि बङ्गाल सरकारले नै प्रोजेक्ट गरिरहेछ कि जुन चाहिँ मौजूदा व्यवस्था छ त्यसमा सत्ताको लागि राल चुहाउनु त अरू दलहरूले पनि चुहाइरहेछ, तपाईँले पनि चुहाउनु हुँदैछ। नयाँ कुरा के हो? जिटिएको चेयरम्यान बनाउँछ अरे मलाई बिजेपीले 2024को अगाडि चाहिँ यो चाहिँ क्लियर माने यो चाहिँ भित्राइसकेको हुनुपर्छ। तपाईँले स्टेटहुड भन्नुहुन्छ, अलग राज्य भन्नुहुन्छ, गोर्खाल्यान्ड भन्नु हुँदैन, बङ्गालको डर हो। तपाईँ किन यो भागै व्यवस्थाको माने कुरा गरिराख्नु भएको छ? त्योभन्दा माने बेटर व्यवस्थातिर जानुपर्छ, बनी बनाऊ सत्तामा नै तपाईँ जान खोजिराख्नु भएको छ। यहाँ सुन्नुहोस्, यहाँ त बनी बनाऊ सत्ता ल्याउनेमा तपाईँ मैले कहिले पनि शत्रु हुँदैन। मोहन विल अलवेज बी माई फ्रेन्ड। हाम्रो पार्टी मात्रै क्या, नामै हाम्रो पार्टी। खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री। दार्जिलिङको राजनीतिमा अहिले एकजना चर्चित नाम हुन् अजय एडवर्ड। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मोहन घिसिङले धोका दियो भन्दै दलबाट राजीनामा दिएर नयाँ राजनीतिक दल खोल्ने गतिविधिमा उनी अहिले सक्रिय छन्। यसै क्रममा अहिले घरि अजय एडवर्ड कालेबुङको भ्रमणमा छन्। उनको कालेबुङ भ्रमणलाई केन्द्र गर्दै आज हामीले हाम्रो कुराकानीमा अजय एडवर्डलाई निम्ताएका छौँ। हामी कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ। नमस्ते भाइ। कालेबुङको यो भ्रमण फ्यामिली भिजिट कि पोलिटिकल भिजिट? होइन, हाम्रो जिएनएलएफमा हुँदाखेरि कालिम्पोङ त आइरहेको, फ्यामिलीलाई भेटिरहेको होइन, पुर्खाली जग्गाहरू आइरहेको मरौ परौमा, बिहा बटुलोमा। त योपालि चाहिँ अब जिएनएलएफमा हुँदाखेरि म दार्जिलिङको इन्चार्ज थिएँ भनौँ न, दार्जिलिङ क्षेत्रको। अनि त्यहाँ धेरै सेवा गर्नु सकेँ, त्यहाँ धेरै काम गर्नु सकेँ। अनि कालिम्पोङ चाहिँ मेरो क्षेत्र पर्थेन। अनि आज जिएनएलएफ छोडेर चाहिँ एकदमै हल्का भइरहेको छु, जहाँ गए पनि हुने। अनि आज कालिम्पोङमा आएर होइन मेरो पुर्खेली जग्गाबाट स्टार्ट पनि गरेँ। त्यहाँ मेरो ठुला ठालाहरूबाट एउटा ब्लेसिङ मागिकन अनि आजदेखि नै हामीले सेवा गर्नु थाल्यौँ। कतिवटा गाउँमा गयो, कतिवटा बिमारीलाई हेर्नु थाल्यो, कतिवटा जग्गामा बाटोहरू पुगेको छैन रहेछ। त्यो काम चाहिँ अब लगातार गर्ने भनेको यो भिजिट फ्यामिली भिजिट सँगसँगै राजनीतिक भिजिट पनि होइन, यो टोटली हाम्रो यो राजनीतिक भिजिट हो। किनभने हामी दार्जिलिङमा मात्रै सीमित थियौँ। अनि कालिम्पोङ चाहिँ योपालि हामीले जनतालाई भेटेर उहाँहरूको चाहना, कालिम्पोङको सोच विचार होइन, दार्जिलिङबाट नेताहरूले जे थोपेर यता कालिम्पोङमा उहाँको सोच विचार थोप्छ त्यो प्रकारले नगरे त्यसको ठिक विपरीत यहाँको जनतासँग उहाँहरूको सोच विचार पोलिटिकली सोसियली त्यो सोच्नु सुन्नु आएको भनौँ न। अझै एडवर्ड राजनीतिमा कसरी आइरहेछ? पुरानै आनीबानी, पुरानै संस्कार, पुरानी चरित्रहरू बोकेर आइरहेछ कि नयाँ के छ? होइन, पुरानो त्यही हो। यो एकदमै ऐतिहासिक एउटा इतिहास बनाउने मौका पाइरहेको छौँ हामीले। किनभने म सानोदेखि यता उपरान्त 86देखि यता मात्रै त्यो खाले पोलिटिक्स देखेँ। 35 साल भयो होइन। अनि 35 सालमा म त्यति बेला 17-18 हुँदाखेरि अहिले 45-46 भएको छु। अनि हामीले सबै चिज संसार बदलिसक्यो। अनि राजनीति गर्ने हिसाबमा पनि एउटा परिवर्तन आउनुपर्छ जस्तो लाग्छ। सो यो टोटली यो नयाँ ब्ल्याङ्क पेजै छ हाम्रोमा। ब्ल्याङ्क पेजमा हामीले जे कोरे पनि हुन्छ होइन। अनि ठुलो ठालाहरू आउँछ, हामीसँग जोड्छ होइन। तर हाम्रो फोकस चाहिँ मोस्टली हाम्रो युथ, हाम्रो युवा पिँढीहरूलाई अनि साइलेन्ट मेजोरिटी जो चाहिँ पोलिटिक्समा एकदमै आजको दिनमा हताश भएको छ भनौँ न पोलिटिक्समा, उहाँहरूको निम्ति एउटा स्वर भएर एउटा फेस भएर अगाडि आएको। सो उहाँहरूबाट सोच विचार उहाँहरूको बुझ्नु एकदमै औचित्य छ। हजुर, तपाईँले सत्ताको लागि राल चुहाउँछु भन्नुभएको छ, पक्का भनेको। तपाईँले कस्तो सत्ता चाहनु भएको, कस्तो सत्ताको कुरा गर्नुभएको? हेर्नुहोस्, हाम्रो विगतको दिनहरूमा होइन आन्दोलन हुन्छ नि, आन्दोलन हुन्छ। अनि जातिको उन्मुक्ति भनेर पटक पटक आन्दोलन हुन्छ। जातिलाई एकदमै शोषण भयो, जातिको यस्तो जातिको हेन भनेर आन्दोलन हुन्छ। अनि सबै भागीदारी हुन्छ, सबैजना। किनभने एउटा सेपरेट स्टेटको एउटा भिजन सबैजनाको हो।
तर फेरि त्यही दलकै दाजुहरूले कलकत्ता कि दिल्लीसँग फेरि एउटा मिटिङ गरेर एउटा अन्डरस्ट्यान्डिङमा आउँदाखेरि सरकारले पठाएको पैसाहरू होइन, सेन्ट्रलले होस् स्टेटले होस् पैसा पठाएको, त्यति बेला पैसा आउँदाखेरि चाहिँ फेरि जातिको गरिबीको उन्मुक्ति छैन, जातिको बेरोजगारको के कुरै छैन, युवाहरूको खेलकुददेखि लिएर आर्ट्सदेखि लिएर के छैन होइन। त्यति बेला चाहिँ जातिको कुरै छैन। हरेक गाउँमा हरेक समष्टिमा एक दुईजनाले चाहिँ पक्का सेपरेट स्टेट पाउँछ हरेक आन्दोलनमा, तर आम जनतालाई चाहिँ के हुँदैन। सो मेरो भन्नु चाहेको चाहिँ के भन्दाखेरि जुनै सत्ता होस् होइन, जिटिए मात्रै होइन, आजको दिनमा त क्षेत्रीय त अहिले जिटिए छ नि त नि होइन, जिटिए मात्रै होइन, भोलि पञ्चायतै होस्, भोलि कलेज एउटा स्कुल युनियनको इलेक्सनै होस्, भोलि म्युनिसिपालिटीकै होस्, अनि भोलि जिटिएकै होस्, लालकोठीमा जेसुकै होस्, भोलि सेपरेट यो लङ टर्म पोलिटिकल सल्युसनमा भोलिको दिन जे व्यवस्था आओस् कि युनियन टेरिटरी आओस् कि यसमा हामी सत्तामा किन राल चुहाइराख्छ भन्दाखेरि चाहिँ सेवा गर्नुको लागि। कसको लागि? हाम्रो लागि होइन, हाम्रो नानीहरूको लागि होइन। कल खोल्दाखेरि पानी आइरहेको छ घरमा होइन, तर हामीले चाहिँ देखेको छ नि त गाउँ बस्ती। आज मात्रै कालिम्पोङ नि कति राम्रो यहाँ घुम्दाखेरि त, तर तल जाँदाखेरि होइन कस्तो गरिबी अवस्थामा हाम्रो मान्छेहरू बिताइरहेको छ। सो सत्तामा राल चुहाइरहेको छु भनेको चाहिँ कसको निम्ति भन्दाखेरि सेवा गर्नु निम्ति। किनभने हाम्रो सोच विचार होइन, राजनीति चाहिँ सबसे ठुलो एउटा मञ्च हो, सेवा गर्ने मञ्च हो, सेवा गर्ने मञ्च हो। हाम्रो नेताहरूले चाहिँ नि फर्स्ट स्टेप, फर्स्ट पाइला पोलिटिक्समा किन उठाउँछ भन्दाखेरि म धनी हुन्छु, म करोडपति हुन्छु कि म एउटा ठुलो नेता हुन्छु। हाम्रो फर्स्ट पाइला पोलिटिक्समा चाहिँ हामी कसरी चाहिँ गरिबभन्दा गरिब हाम्रो जातिको निम्ति सेवा गरौँ। अनि यसको लागि सत्ता चाहियो, किनभने आफ्नो गोजीले गरिँदैछ गरिँदैछ यत्रो गरिँदैछ, तर योभन्दा ज्यादा गर्नुको लागि जुन चाहिँ आवश्यकता छ आजको दिनमा, हामी मुद्दाको मात्रै कुरा गरेर हुँदैन। यहाँ गरिबी अवस्था, अनि भोलिको दिन गोर्खाल्यान्डै पाओस् न, सबजना एएसपी, सबजना एसपी, सबजनाले सरकारी नोकरी त पाउँदैन। आजको दिनदेखि नै हामी काम गर्नुपर्छ यसमा। जुन चाहिँ मौजुदा व्यवस्था छ त्यसमा सत्ताको लागि राल चुहाउनु त अरू दलहरूले पनि चुहाइरहेको छ, तपाईँले पनि चुहाउनु हुँदैछ। नयाँ कुरा के भयो? डिफरेन्स किनभने जसले सत्तामा उहाँले राल चुहाइरहेछ होइन, अब केसमा चुहाएको होइन, कसरी चुहाएको, यो 15 सालले त जनतालाई साइलेन्ट मेजोरिटीलाई यो त क्लियर भएको छ नि त। उहाँहरूले मैले भने त जातिको निम्ति आन्दोलन गरेर पैसा आउँदाखेरि यस्तो यस्तो योजना आयो जसमा कि कमिसन चाहिँ सबसे ठुलो कुरा थियो, तर त्यो गाउँमा के चाहिँ योजना चाहिरहेको छ त्यो गाउँलेहरूसँग सल्लाह गरेर तपाईँहरूको के चाहिरहेको छ। म तपाईँलाई एउटा कुरा भन्छु, दार्जिलिङमा यस्तो यस्तो प्रोजेक्ट पनि गरेको छ, एउटा जग्गामा बाटो नै छैन है, बाटो चाहिँ छैन, तर मुनि गयो भने चाहिँ 50 वटा गाडीको लागि चाहिँ 2.5-3 करोडको चाहिँ पार्किङ बनाइरहेको छ। किन चाहिँ? किनभने त्यो पार्किङ बिल्डिङ बनाउँदा चाहिँ कमिसन राम्रो हो नि त। सो यो खाले नहोस्, यो खाले जसले सत्तामा राल चुहाइरहेको छ उहाँले त एउटा जनताले पनि आशा गरेर भरोसा गरेर उनीहरूको त फेल भएको हो नि त। तपाईँ किन यो भागै व्यवस्थाको माने कुरा गरिराख्नु भएको छ? त्योभन्दा माने बेटर व्यवस्थातिर जानुपर्छ, बनी बनाऊ सत्तामा नै तपाईँ जान खोजिराख्नु भएको छ। यहाँ सुन्नुहोस्, यहाँ त बनी बनाऊ सत्ता ल्याउनेमा तपाईँ मैले तपाईँलाई क्लियरली भने त आजको दिनमा हामीले राजु बिष्टलाई के को लागि सपोर्ट गरेको? जिटिएको लागि। जिटिएको लागि त सपोर्ट गरेको होइन, पञ्चायतको लागि पनि सपोर्ट गरेको होइन, के को लागि सपोर्ट गरेको? एउटा यस्तो व्यवस्था होस् कन्स्टिट्युसनल होइन, बङ्गालदेखि बाहिर भनेर हामीले घर घर गएर राजु बिष्टलाई जिताएको हो नि त नि। सो जुन चाहिँ काम हुँदैछ आज दिल्लीमा हामी त त्यसको विरोध छैनौँ, इनफ्याक्ट हामी त त्यसलाई सपोर्ट गरिरहेको छ। यति पनि भन्दैछौँ बिजेपीले 2024 को अगाडि चाहिँ यो चाहिँ क्लियर माने यो चाहिँ भित्राइसकेको हुनुपर्छ। अनि भोलिको दिन जे आउँछ होइन त्यसको लागि एकदमै उफ्री सत्ताको लागि हामी काम गर्छौँ, तर भोलिको दिन
ऊ सक्सेसफुल छैन अरे, भोलिको दिन पञ्चायत चुनाव छ, म्युनिसिपालिटी चुनाव छ, जिटिए छ, सेवा गर्नुको निम्ति हामी के पनि नाइ भन्दैनौँ। किन नाइ भन्नु? त्यो गरिब जुन चाहिँ मैले देखिरहेको छु होइन, मेरो गोजीको मेरो घरको पैसाले पुगेको छैन। एउटा क्यान्सर उत्यो गर्नु 10.5 लाख रुपियाँ लागिरहेको छ। म प्रार्थना गर्छु डेली। भनेको बिजेपीकोले भनेको अथवा स्थायी राजनीतिको मुद्दा समाधानको कुरा त छँदैछ, त्यो बाहेक जिटिएको निम्ति इलेक्सन भयो भने पनि तपाईँहरू जान्छ भन्नु खोज्नु भएको होइन। हेर्नुहोस्, जब जिएनएलएफमा थिए, हेर्नुहोस् भेरी क्लियर छ। हेर्नुहोस्, जब जिएनएलएफमा, अहिले मेरो साथी पनि छ जिएनएलएफमा, मेरो साथीभाइहरू जिएनएलएफमै छ होइन, उहाँहरूले जिटिए भन्ने बित्तिकै उहाँहरू त्यसमा भाग लिनु सक्दैन होला। किनभने उहाँहरूले के गरिरहेछ भन्दाखेरि मुद्दा जाहेर गरिरहेको छ, जिटिए थोत्रे व्यवस्था भनेर गरिरहेको छ। अनित थापा दाजुले जिटिए भन्नु सक्छ, तर फेरि सेपरेट स्टेटको कुरै गर्नु सक्दैन होइन। विमल दाजुले जिटिए त 2 ताल जलाएको हो होइन। अनि अहिले त दाजुले गोर्खाल्यान्डको कुरा पनि गर्नु सक्दैन होइन। हाम्रो यसमा टेक भेरी क्लियर छ होइन। हामीलाई गोर्खाल्यान्ड भनौँ कि सेपरेट स्टेट भनौँ, हामी त्यो माग राख्छौँ, जारी राख्छौँ। त्यसको लागि हामी सिन्सियरली खट्छौँ, त्यसको लागि गोर्खा एकता हामी त्यसको लागि काम गरिराख्छौँ। तर सत्तामा राम्रो मान्छे, राम्रो व्यक्तिहरू, सेवा फर्स्ट स्टेप सत्तामा आउनुको लागि सेवा गर्छु मेरो जातिको निम्ति। त्यो पीडितहरू, त्यो क्यान्सर पीडितदेखि लिएर युवाहरू, एउटा फुटबल नाथे एउटा फुटबल पनि बाँड्दैनौ आजको दिनमा। डिपार्टमेन्ट त छ नि त, तर त्यो डिपार्टमेन्टले ताइक्वान्डोको इन्टरनेसनल कम्पिटिसन पनि गर्दैन। दार्जिलिङ सहरमा त एउटा बास्केटबल कोर्ट पनि छैन। अनि जबसम्म गोर्खाल्यान्ड नहुने, पर्मनेन्ट पोलिटिकल सल्युसन नहुने, त्यो क्यान्सर पेसेन्टलाई के भन्नु भन्नुहोस् त? ट्राइपार्टाइट मिटिङ हुँदैछ, जाति हुन्छ भन्नु, त्यो जो युवाले काम पाएको छैन। अनि हामीले स्मल स्केल इन्डस्ट्री एन्टरप्रेनरसिपमा हामी काम गर्नुपर्छ, त्यसलाई के भन्नु? गोर्खाल्यान्ड पाएर हुन्छ भन्नु? 35 साल भयो भाइ, 35 सालमा मैले कतिजनाको घरमा मरौ परौमा कति गएको छु। गोर्खाल्यान्ड भनेर जीवनै खत्तम, 6 शेड्युल भनेर जीवनै खत्तम। म भगवानले दिएको हाम्रो जातिको निम्ति एउटा जीवन त्यो वेस्ट गर्नु हुँदैन होइन। नभए कचल्टिन्छ यता साइड मुद्दा मात्रै, पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भएन भने चाहिँ अरू हामी घाँस खाएर बाँच्छौँ भन्नु सक्दैनौँ। त्यो नेता जसले भन्छ नि उसको चाहिँ सबै चिज भइरहेको छ, उसको घर, उसको नानी, उसको सबै चिज दामी भइरहेको छ। उनीहरूले भन्नु सक्छ घाँस खाएर पनि गोर्खाल्यान्ड माग्ने। तर मैले गरिबी दिएको छु हाम्रो जनताको। सो मैले जे दिएको छु हामी मुद्दामा पनि इमान्दारपूर्वक हुनुपर्छ, तर सँगसँगै डेभलपमेन्ट पनि सँगसँगै लानुपर्छ भाइ। कि भोलि गोर्खाल्यान्ड होस् कि सेपरेट स्टेट होस् होइन, त्यो भन्ने बित्तिकै सबको अब राम राज्य आयो, सबको इस्युजहरू समाधान हुन्छ भनेको होइन। म नागाल्यान्डमा 86 पढ्नु गएको हो, उनीहरूले राज्य पाएको कति साल, 20-30 साल अगाडि राज्य पाएको। म त्यहाँ भागेर 86 म जानु परेको। त्यहाँ जाँदाखेरि राज्य नै भएर पनि उनीहरूको व्यवस्था, उनीहरूको आम जनता यस्तो गरिबी, नेताहरू मात्रै 300-400 करोडको घरहरूमा बस्ने। राज्य मात्रै भएर पनि सबै सल्युसन हुँदैन। हामी आजको दिनमा हामी प्रिपेयर गर्नुपर्छ हाम्रो नानीहरूलाई होइन। कार्डर बनाएर जिएलपीमा 7-8 वर्ष टाइम वेस्ट गराएर त्यो हुँदैन। उनीहरू पढ्नुपर्छ। हाम्रो जनता गाई गोठ जमिन बेचेर पनि हाम्रो नानीहरूलाई पढाउनु पर्छ। अनि गोर्खाल्यान्ड आउँदाखेरि तपाईँले हेरिरहेको कतै जिटिएको सत्ता पनि हो कि जस्तो देखिन्छ। अनि जिटिएको सत्ताबाट दार्जिलिङ पहाडको सर्वाङ्गीण विकास सम्भव छ? होइन, हेर्नुहोस् न मैले के भनेको हेर्नुहोस्। त्यसो भए के गरे लु, आजको दिनमा पर्मनेन्ट पोलिटिकल सल्युसन सपोजिङ हाम्रो गठबन्धन होइन कतिजना ल्याउनु सकेन अरे, ल्याउनै सकेन अरे। मैले एउटा यो रियालिटी पनि कुरा गरौँ न, हुनु पनि सक्छ नहुनु पनि सक्ला। अनि नहुँदाखेरि होइन जिटिएको इलेक्सन गर्नुपर्छ स्टेट गभर्मेन्टले भन्दाखेरि चाहिँ हामी चाहिँ हात बाँधेर बसेर पहिला पुरानो भ्रष्टाचार जुन चाहिँ छ
माथिदेखि नै 7% कप्पै खाइदिन्छ अनि टप मान्छेले 7% खायो भने त मुनिको शाखा प्रशाखा त्यहाँदेखि को कति चाहिँ खान्छ होला। अन्त हाम्रो बाटोहरू होइन 1 रुपियाँमा 4 आना पनि हुँदैन। सो हामी हात बाँधेर बस्नु कि होइन। जिटिए इलेक्सन त छोडिदिनुहोस् न, त्यो टाढोको कुरा हो। कलेज इलेक्सन पनि हाम्रो पार्टीले लड्नुपर्छ जस्तो लाग्छ है मलाई। राम्रो मान्छेले इलेक्सन लड्दिन भन्यो भने यो 15 साल जे भएको सेम टु सेम हुन्छ होइन। मुद्दा पनि अगाडि बढ्नुपर्छ होइन, सँगसँगै डेभलपमेन्ट पनि हुनुपर्छ भन्ने हाम्रो टेक छ। योभन्दा अगाडि त जिटिएमा त राज्य सरकारको पुरा हस्ताक्षेप थियो, जिटिएलाई स्वायत्तता दिएन भनेर अरू दलहरूले भन्दै आएको थियो। तपाईँ सत्तामा पुग्नुभयो भने पनि त्यसै गर्ला नि त, तपाईँको सोच त होला तर तपाईँले काम गर्न नपाउला। जिटिएमा क्षमता त छ तर काम गर्न नदेला होला होइन। उहाँहरूले काम गर्नु नदेला यो पो होला होइन। तर मैले देखेको एउटा इतिहास यसो पनि रचेको अब जुन चाहिँ यो 15 वर्षको होइन, डिप्लोमेसी जिरो। स्टेट गभर्मेन्टसँग पनि डिप्लोमेटिक हुनुपर्छ, कठपुतली भनेको होइन है, फेरि डिप्लोमेटिक हुनुपर्छ। अनि बिजेपी अहिले बिजेपी छ, भोलिको दिन कङ्ग्रेस होला, सेन्ट्रल गभर्मेन्टसँग पनि हाम्रो इक्वल डिप्लोमेसी हुनुपर्छ। जब बिजेपी सरकारलाई हाम्रो दाजुहरूले सघायो, ममता ब्यानर्जीलाई बक्सी भन्दाखेरि अन्त जिटिए उसको अन्डरमा छ। सो उसले चाहिँ तिमीले इन्सल्ट गर, तिमीले चाहिँ ठुल्ठुलो भाषणमा उसलाई नीच बनाऊ अनि तिमीलाई सघाउँछ। हाम्रो मान्छे गरिब हुन्छ यसरी। हाम्रो लिडरहरूले डिप्लोमेसी भन्ने चिज, पोलिटिक्समा डिप्लोमेसी इज इम्पोर्टेन्ट। आजको दिनमा तालिबान एन्ड द अमेरिकन गभर्मेन्ट 20 साल वारमा थियो तर पनि आजको दिनमा बसेर होइन कुराकानी गरेर डिप्लोमेसी चलाउँदैछौँ होइन। सो हामी स्टेट गभर्मेन्टलाई शत्रु ठान्नु हुँदैन, सेन्ट्रल गभर्मेन्टलाई शत्रु ठान्नु हुँदैन। हामीले डिप्लोमेसी चलाएर तपाईँले दुवै सरकारसित तालमेल राखेर काम अगाडि बढ्ने। नभो के हुन्छ भन्दाखेरि हाम्रो जनताले गरिबी हुन्छ, दुःख पाउँछ होइन। यो त सिलगढीको म्युनिसिपालिटी इलेक्सनमा पनि हामीले त्यहाँ माकपाले पाएको अशोक भट्टाचार्य म्युनिसिपालिटी, तर यति साह्रो उनीहरूको डिफ्रेन्सेस थियो होइन कि सिलगढी म्युनिसिपालिटीमा फन्ड चाहिँ आउँथेन भनेर प्रब्लम हुन्थ्यो। डिप्लोमेसी इज की जस्तो लाग्छ हाम्रो यो नयाँ जेनेरेसनमा। त्यही भनेको नि त मैले। अब 86 को ढाँचा आजसम्म चलाउनु सक्दैन नि त। 86 को ढाँचा आजसम्म हामीले चलायो भने यो 35 वर्षमा हामीले के सिक्यो त? सो यो नयाँ जेनेरेसनको लिडरसिपले डिप्लोमेसी चलाउनु सकेन भने हाम्रो मान्छेले दुःख पाउँछ, हाम्रो मान्छे भाग्नुपर्छ, हाम्रो मान्छे विस्थापित हुन्छ। यो बाटो चाहिँ हामीले एकदमै अपनाउनु हुँदैन। मेरो प्रार्थना एउटै छ, स्टेटहुड हुन्छै हुन्छ तर त्यसको लागि एकैजना बहिनी, एकैजना भाइ होइन शहीद नहोस्, एकैजना बाउ, एकैजना छोरा पनि विस्थापित नहोस्। टाइम लाग्छ, जुन चाहिँ हामीले सोचेको छ टाइम लाग्छ, क्रिएटिभ हुनुपर्छ, टाइम लाग्छ, सिन्सियर पनि हुनुपर्छ। तपाईँले स्टेटहुड भन्नुहुन्छ, अलग राज्य भन्नुहुन्छ, गोर्खाल्यान्ड भन्नु हुँदैन, बङ्गालको डर हो होइन? म गोर्खाल्यान्ड पनि भन्छु होइन। मैले गोर्खाल्यान्ड चाहिँ किन यसरी उच्चारण गर्दिनँ भनेको त्यही भनेको नि त, अब ढाँचा बङ्गालको डर होइन, बङ्गालको कुरै डर, बङ्गालको डर हो भने त स्टेटहुड भन्नु पनि सकिँदैन नि त नि। स्टेटहुड र गोर्खाल्यान्ड भनेको एउटा। मैले गोर्खाल्यान्ड चाहिँ किन भन्नु म अन्तर हृदयबाट म चाहदिनँ भनेको त्यही हो नि त। 35 साल अगाडिको त्यो ढाँचा आजको दिनमा रेलेभेन्ट हो कि होइन? किनभने गोर्खा भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो लाप्चे दाजुभाइहरू, म पनि आदि लाप्चे नै हो होइन, हाम्रो भुटिया दाजुभाइहरू, अनि सँगसँगै हाम्रो मरवाडीहरू, बिहारीहरू, अल्पसङ्ख्यक जति छ होइन, उनीहरू चाहिँ गोर्खा भन्ने बित्तिकै अलिकति के हुन्छ भन्दा अलग्गै भयो नि त। सो समय आएको छ 35 इयर्स पछि सेपरेट स्टेटहुड। अनि भोलिको दिन त्यसको नामकरण के हुन्छ, त्यसको लिगालिटिज के हुन्छ, यो एउटा समग्र
हैन कलेक्टिभ लिडरसिप मदन तामाङज्यूले भनिरहनु हुन्थ्यो म मदन तामाङज्यूलाई जिएनएलएफमा हुँदाखेरि उहाँको बढी बढाइ म गर्नु सक्थेन किनभने एउटा पार्टी लाइन तर मदन तामाङज्यूले जे भन्यो सत्य भन्यो कलेक्टिभ लिडरसिप यो मुद्दा एकै पार्टी दुवै पार्टी कि कुनै गठबन्धनको होइन तपाईको म मेरो म सबैजनाको हो यसलाई भोटको बजारमा अपनाउनु हुँदैन त्यसकारण स्टेटहुड पाउने हो भने हामी सबैजना एकतामा हुनै पर्छ नभए त्यो भएन भने त्यसमा को खिचातानी कोले चाहिँ श्रेय पाउने को चाहिँ गयो ट्राइपार्टाइट को चाहिँ गएन त्यो खाले गऱ्यो भने हामी कहाँ पनि पुग्दैनौँ हैन कलेक्टिभ लिडरसिप अनि यो चाहिँ भोट माग्ने कि उद्देश्यमा चाहिँ कहिले पनि हामीले यसको नाम उच्चारण गर्नु हुँदैन हैन सेपरेट स्टेटहुड इज अ पोसिबिलिटी भाइ आई एम टेलिङ यू इट इज अ पोसिबिलिटी म जनतालाई निराशा नहुनु भन्छु म निराशा मुखबाट नभन्नु गोर्खाल्यान्ड हुँदैन मागी खाने भाडा नभन्नु त्यो नेताहरूको प्रब्लम हो त्यो शब्द त्यो स्टेटहुड त्यो भिजनको प्रब्लम होइन नि तपाईले पनि त्यसै गर्ने त होइन माने स्टेटहुडको कुरा चाहिँ गर्ने अनि राजनीति चाहिँ दार्जिलिङको कहिले पनि एउटा म्युनिसिपालिटीको इलेक्सन हुँदाखेरि गोर्खाल्यान्ड बनाम बङ्गाल भनेर चाहिँ म कहिले पनि उत्रिँदिनँ म कहिले पनि कसैको घर गएर गोर्खाल्यान्डको निम्ति भोट देऊ चाहिँ म चाहिँ भन्दिनँ किनभने म के को लागि म्युनिसिपालिटीमा के को लागि भोट देऊ भन्छु तपाईहरुको ट्राफिक प्रब्लमको लागि तपाईको घर घरमा पानी तपाईको सुवेज सिस्टम बिग्रिरहेको सबै चीजमा आजसम्म चाहिँ गोर्खाल्यान्ड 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 सो त्यसकारण त एकता यो मञ्च भयो नि मञ्चको फर्स्ट के हुनुपर्छ भन्दाखेरि यसमा म एक दुई दिनमा तपाईले मलाई देख्नुहुन्छ विमल दाजुसँग बसेको अनित दाजुसँग विनय तामाङ एबीजीएल को भाइहरु क्रामकमा अनि संस्थासँग बसेको देख्नुहुन्छ त्यति बेला हाम्रो फर्स्ट उते चाहिँ आइन्दादेखि यो सेपरेट स्टेटको मुद्दा चाहिँ कुनै इलेक्टोरल पोलिटिक्समा चाहिँ नजोडौं किनभने त्यो जोड्दाखेरि मान्छेको निराशापन आउँछ त्यो जोड्दाखेरि मान्छेले यो पताउनु छोड्छ अनि यो पताउनु छोड्यो भने निराशापन आयो भने कति जना शहीद कति जनाले संघर्ष गरेको छ यो 35 साल त्यो सबै बेकाम हुन्छ बुझ्नु भयो नि सो हामीले यो युनिटी गर्यो भने हैन नेभर अगेन स्टेटहुडको त्यो चाहिँ इस्यु चाहिँ एउटा इलेक्टोरल इस्यु जीटीए को इस्युमा स्टेटहुड कुरा आउँदैन नि जीटीए को इस्युमा बाटो घाटो हाम्रो स्कुलको हाम्रो बिमारीहरुको हाम्रो हस्पिटलहरुको हाम्रो स्कुलहरुको स्टेटहुडमा त्यो माचिनु हुँदैन अनि जति नै लागोस् मेरो जीवनकालमा भएन भने मेरो छोरा छोरीहरुले पनि गर्नुपर्छ मेरो छोरा छोरीहरुको समयमा भएन मेरो नाता नातिनीले गर्नुपर्छ तर हाम्रो एउटा सपना छ हैन एउटा सपना भाइ सेपरेट स्टेट भन्दा हामी कालिम्पोङ दार्जिलिङ भित्र मात्रै छौं सिलगुडी देखि उता हाम्रोमा सिम्पथी छैन तर हाम्रो सोचाइ छ यो क्रिएटिभ हामीले मन जित्ने काम गर्यौं भने हामीले किन चाहिँ मागेको किनभने तपाईहरुले दिल्लीमा मद्रासमा कलकत्तामा असानसोलमा सिलगुडीमा जे पाउनु हुँदैछ हामी त्योबाट वञ्चित छौं हामीलाई पोलिटिकल रिस्पेक्ट चाहिन्छ हो हाम्रो 3टा एमएलए मात्रै हो 293 एमएलएज मा हो हाम्रो आधी एमपी मात्रै हो तर हाम्रो इच्छा ग्यान्टोकमा जे हुँदैछ जोरथाङमा जे हुँदैछ हामीलाई पनि त्यही इच्छा छ एउटै देशको भएर चाहिँ हामी किन यति गरिबीमा छौ अनि भोलिको दिन हैन एउटा मद्रासीले एउटा तामिलियनले एउटा दिल्लीआइटले एउटा महाराष्ट्रनले अ सेपरेट स्टेट फर दार्जिलिङ इज जस्टिस किन बाहिरको मात्रै बेंगली भद्रलोकहरुले पनि भोलिको दिनमा टी-शर्ट लाइक फ्री टिबेटको जर्मनहरुले पनि लाउँछ लन्डनको मान्छेहरुले यति सारो सिम्पथी गेन गरेको छ भोलि बेंगली मेरो दाजु भाइहरुले हैन जो चाहिँ गायकहरु छ जो चाहिँ आर्टिस्ट छ जो चाहिँ अथर छ बेंगल भनेको एउटा इंटेलेक्चुअल सोसाइटी हो भोलिको दिन उहाँहरुले पनि अ सेपरेट स्टेट फर दार्जिलिङ इज जस्टिस जब उनीहरुले पनि हाम्रो टी-शर्ट लाउँछ दैट इज द टाइम व्हेन सेपरेट स्टेट हुन्छ अनि यो हुन्छै हुन्छ यसमा हाम्रो लङ टर्म भिजन राख्नुपर्छ यसमा हाम्रो मुखले मात्र हैन तन मन धन मैले तय गरेको छु
मलाई मेरो पैसा ज्यादा भयो भनेर होइन, 1 लाख रुपियाँ हरेक महिना यो मञ्चमा दिन्छु। फन्डिङ चाहिन्छ, दिल्लीमा अफिस हुनुपर्छ, लियोजन गर्नुपर्छ, आउने जाने गाडी भाडा चाहिन्छ। म 1 लाख पर मन्थ फर द रेस्ट अफ माई लाइफ। अनि त्यसको पछि मेरो छोराहरूले पनि गर्नुपर्छ। मेरो सिन्सियरिटी देख्नु पऱ्यो नि त। मुखले मात्रै भनेर आन्दोलन मात्रै गरेर हाम्रो मान्छेलाई दुःख दिनु भएन नि त। सो यो सिन्सियरिटी हाम्रो नेतृत्वहरू जतिजना पार्टीहरूको छ, पैसा रुपियाँमा मात्रै होइन होला होइन, तर सिन्सियरिटी चाहिँ देखाउनु पर्छ। अनि हाम्रो सेपरेट स्टेट हुन्छै हुन्छ। बेङ्गलले एउटा समय आउँछ, आजको दिन ममता ब्यानर्जी चिफ मिनिस्टर, भोलिको दिन अभिषेक ब्यानर्जी छ, भोलिको दिन अरू को हुन्छ होला? एक दिन त आउँछ होला नि त चिफ मिनिस्टर। अभिषेकलाई हामीले भन्नु सक्यो, अरे वाट दे वान्ट, अरे उहाँ त सोसल जस्टिस पढेको एउटा विद्यार्थी पनि हो होइन। गोर्खाज अनि दार्जिलिङको मान्छेहरूले के चाहिँ मागेको? उनीहरूले दे वान्ट कालिम्पोङको मान्छे के अलिकति पोलिटिकल अटोनोमी। उनीहरू एकदमै पिछल्टे भएको छ। दे वान्ट पोलिटिकल रिस्पेक्ट। दो उनीहरूको 3टा एमएलए मात्रै छ। हाम्रो पोलिटिकल करेन्सी यति कम्ती छ किनभने 293 एमएलएमा हाम्रो 3टा मात्रै छ। तर इन ह्युम्यानिटेरियन ग्राउन्ड्स, इन सोसल जस्टिस टर्म्स, दार्जिलिङ कालिम्पोङ निड्स अलिकति पोलिटिकल अटोनोमी भन्ने समय आउँछ। 1 आउँछ, 2 आउँछ, 3 आउँछ। तर हामी पनि हाम्रो बिहार, हाम्रो 35 साल गभर्मेन्ट बिल्डिङहरू जलाएको, पुलिसलाई ढुङ्गा हैन, त्यो पनि बन्द गर्नुपर्छ। त्यो बाटो नै होइन। 35 सालमा त्यति पनि हाम्रो नेताहरूले सिकेको छैन भने चाहिँ 35 साल चाहिँ उनीहरूले केही सिकेन। यो नयाँ जेनेरेसन, नयाँ युगले त्यो चाहिँ सिक्नुपर्छ कि पुरानो जस्तो तपाईँ अर्को पार्टी हेरे, म अर्को पार्टी हेरे, दुश्मन भोलिदेखि। आजसम्म त्यो प्रथा छ। जिएनएलएफमा मेरो त माया छ। हेर्नुहोस्, जिएनएलएफ पार्टी अनि उहाँको अध्यक्ष अस्तिसम्म मेरो साथी हो, आज मेरो शत्रु कसरी हुनसक्छ? अस्ति कालिम्पोङै आएको थियो मेरो साथी, उकालो जाँदाखेरि त्यहाँ जिएनएलएफको भाइहरू देखेँ। म त गाडी रोकेर सबलाई नमस्ते, हेलो, सबैलाई कस्तो हुनुहुन्छ, के हुन्छ। दिस इज द न्यू ट्रेन्ड। पोलिटिक्स सबैमा यसरी गाँस्नु हुँदैन। भोलिको दिन म अर्कै पार्टी, म जिएनएलएफ पार्टी छोडे, मोहन मेरो शत्रु हो, हि इज माई फ्रेन्ड फर लाइफ। दाजु अस्तिसम्म फोन गर्ने, ऊ मेरो शत्रु हो, हुँदैन। अनि यो प्रथाबाट हामी निक्लिनुपर्छ। पोलिटिक्सको आफ्नो जग्गा छ, हाम्रो पारिवारिक सम्बन्ध आफ्नो छ, हाम्रो सोसल त्यो सम्बन्ध आफ्नो छ। यो पुरानो 15 सालमा आमामा कतिवटा अर्गनाइजेसन थियो, कुनी के मोर्चा, नानीहरूको मोर्चा, माइनोरिटिजको, सबमा पोलिटिक्स आफ्नो जग्गामा हुनुपर्छ। अनि पोलिटिक्स घर समाज आफ्नो उद्देश्यमा हुनु हुँदैन। यो खाली नयाँ परिवर्तन युग ल्याउनुपर्छ। अनि पोलिटिक्समा यो खाली परिवर्तन ल्यायो भने तपाईँको हेल्थ केयर, सोसल सिस्टम, एजुकेसन, बेरोजगार, टुरिज्म, सबै चिजमा समाधान आउँछ। ठिकै छ। तपाईँले नि राजनीतिलाई सोसियल कामसित पनि मिसाउनु भयो। सुन्दाखेरि त राम्रै लाग्छ, तर त्यसको काम गर्ने मेकानिजम, तरिकाहरू सोसियलको र पोलिटिकलको अलग अलग हो। अहिले सोसियल काम त तपाईँको नियन्त्रणमा होला, तर पोलिटिकल सत्ता पाइसकेपछि त्यो तपाईँको नियन्त्रणमा नहोला। काम गर्न सजिलो हुन्छ कि कसरी काम गर्नुहुन्छ? हेर्नुहोस्, यो अब हाम्रो भिजनै अलग छ। सो अब 35 साल 40 साल अब तपाईँहरूले अब यो वातावरण, पोलिटिकल वातावरण देखेको छ। सो हामीले जब काम गर्दाखेरि अलिकति अनौठो देख्छ क्या। उसले चाहिँ सोसल काम पनि पोलिटिक्स गर्दै, पोलिटिक्स सोसल। तर हाम्रो बिलिफ सिस्टम छ होइन, पोलिटिक्स इज द हाइएस्ट प्लेटफर्म फर सोसल गुड। सो आजको दिनमा हामीले आफ्नो गोजीको पैसा हालेर सोसल काम गर्दैछौँ होइन। अनि भोलिको दिनमा पोलिटिक्समा गएर मान्छे, जनताको माया, भगवानको, ईश्वरको आशिष, अनि त्यो जग्गामा गयो भने सरकारको पैसा मात्रै होइन, त्यहाँ सरकारको पैसामा अलिकति निकालेर थप दिएर काम गर्ने। सो हाम्रो लागि सोसल र पोलिटिक्स हाम्रो लागि चाहिँ सेम हो। किन भन्नुहोस् त, किन चाहिँ सेम हो भन्दाखेरि चाहिँ होइन, आजको दिनमा मदर टेरेसाले सोसल वर्क गर्थ्यो नि, तर भोलिको दिन मदर टेरेसा
एउटा अमेरिकाको प्रेसिडेन्ट भए संसार कसरी चेन्ज गर्थ्यो होला कुरा बुझ्नु भएन संसार सो हाम्रो मान्छेहरूले लान्छाना लाउँछ अमेरिकाको प्रेसिडेन्ट भएको भएदेखि कहीँ न कहीँ सिस्टमको हिस्सा भएर उसलाई पनि करप्सनको दाग लाग्थ्यो होला मलाई त के लाग्छ भाइ भन्दाखेरि नि आज नै हैन यहाँ कालिम्पोङमा क्रिएटिभ मान्छे छ यङ जेनेरेसन छ एनजिओ चलाउनेहरू धेर छ हैन यहाँ एकैजना एनजिओ हैन हाम्रो भाइ हुकेसको बात गर्दै थिएँ मैले व्हाट्स हिज नेम एरोन भोलिको दिन एरोन भाइ नै जिटिए को कुर्सीमा भएको भए अहिले उहाँले 2टा ओल्ड एज होम चलाउँदैछ त्यो कुर्सीमा भएको भए हैन एउटा सोशल वर्कर अरे ट्राई दिउ न अरे हामीले जङ्गी नेता ट्राई गर्यो हैन बिल्डिङमा कमिसन खाने नेताहरू ट्राई गर्यो अरे सोशल वर्करलाई पनि त्यो स्थान दिएर के चाहिँ हुन्छ भनेर हेर्नुहोस् म ग्यारेन्टी दिन्छु हैन सोशल वर्कर्सले हैन यहाँको पोलिटिकल सिस्टममा पस्नु सक्यो भने अनि पस्नु सक्षम भयो भने हैन तपाईहरुको गाउँ बस्ती हैन बिमारीहरू एजुकेसनमा आजको दिन यो हुकेजले के गर्दैछ एउटा चीज 15,000 एउटा स्कुलमा गइसकेर के भन्दैछ भन्दाखेरि साइन्स एन्ड म्याथमेटिक्स किन चाहिँ इम्पोर्टेन्ट हो किनभने हाम्रो नानीहरूले साइन्स र म्याथमेटिक्स भन्ने बित्तिकै डराउँछ तर उनीहरूलाई सुचेत माने उनीहरूलाई सम्झाउनु कि साइन्स र म्याथमेटिक्स गऱ्यो भने तिम्रो फ्युचर के हुन्छ इट्स नट टु डिफिकल्ट दिज आर द बेसिक थिङ्स भनेर उनीहरूले जग्गा जग्गा गएर गर्दैछ भोलिको दिन यही भाइहरू त्यो जग्गामा भए आजको प्राइमरी स्कुलको अवस्था जुन चाहिँ आजको नाजुक छ प्राइभेट स्कुलमा पढाउनै पर्छ किनभने गभर्नमेन्ट स्कुल्सको कतिवटा स्कुल दामी चलाउँदैछ किनभने त्यहाँको टिचरहरू राम्रो छ कतिवटा स्कुलमा टिचर 7 जना छ स्टुडेन्ट 2 जना छ तर भोलिको दिन यही भाइहरू सोशल वर्क गर्ने भाइहरू जो चाहिँ गाउँ गाउँ गएर साइन्स र म्याथमेटिक्स इम्पोर्टेन्ट हो हाम्रो नानीहरूलाई भन्दैछ उनीहरू एजुकेसन सिस्टमको इन्चार्ज भयो भने भोलिको दिन परिवर्तन हुँदैन होला म त डेफिनेटली लाग्छ सो मेरो लागि सोशल वर्क एन्ड पोलिटिक्स सिमिलर हो अझ एडवर्डले नि यहाँको सत्ताको कुरा पनि गर्छ व्यवस्थाको कुरा पनि गर्छ गरिबीको कुरा पनि गर्छ अनि यो परिस्थितिमा बङ्गाल सरकारसित पनि मुख्यमन्त्रीसित पनि तपाईँको एक समयको निकटको सम्बन्ध हो यो जम्मैलाई हेर्दाखेरि कतै अझै एडवर्डलाई पनि बङ्गाल सरकारले नै प्रोजेक्ट गरिरहेछ कि भनेर आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ म कहिले पनि बङ्गाल सरकार होस् कि दिल्ली सरकार होस् हैन को म कठपुतली हुन सक्दिनँ किनभने म नेतृत्व गर्ने दार्जिलिङमा नेतृत्व गर्ने मेरो चाहना छ अनि जातिको निम्ति एउटा टुङ्गो लाउनु छ भने म नै कसैको कठपुतली भयो भने त मेरो जातिको निम्ति म के बोल्न सक्छु आजको दिन सम्पूर्ण नेताहरू हेर्नुहोस् माथिदेखि मुनि हैन सबैजनाको आइदर सेन्ट्रलको कि स्टेटको कठपुतली भएको छ अनि कठपुतली हुने बित्तिकै मदन तामाङज्यूले एकदमै राम्रो भन्थ्यो यो चाहिँ क्या क्यालकाटामा डायलग बोलाउँथ्यो अरे अन्त हाम्रो कतिजना नेता जान्थ्यो अरे साइरिन भएको गाडीमा हैन होटेलमा मदन तामाङले एउटा चिया र सिङ्गडा पनि खान्थेन अरे के को लागि आफ्नो इमानदार किनभने त्यो इमानदार दारिता मदन तामाङसँग मात्रै जोडेको होइन नि त अझै एडवर्डसँग मात्रै जोडेको होइन नि त यो इमानदारिता त हामी पछि कति आशा बोकेर साधारण सिधा जनता साइलेन्ट मेजोरिटीले आशा बोकेर अनि भोलिको दिन हामी अगाडि गएर सेन्ट्रल गभर्नमेन्टको कठपुतली र स्टेट गभर्नमेन्टको कठपुतली भएर म त एक कप चिया पनि म खाँदिनँ जस्तो लाग्छ बुझ्नुभयो कठपुतली हुनु र जिटिए को चेयरम्यान बनाउँछ अरे मलाई हैन त्यो भन्ने मैले हल्ला सुन्दैछु म कहिले पनि त्यसरी थाप्दिनँ हो म जनताको माया मागेर एउटा म्यान्डेट पाएर म जहाँ पनि म त्यसको लागि ट्राई गर्नु म रेडी छु एउटा कलेजको इलेक्सनको लागि म रेडी छु किनभने पोलिटिक्स भन्ने बित्तिकै इलेक्सन हो नि त नि मञ्च हैन एउटा ब्यान्ड हैन घरैभित्र प्र्याक्टिस गरेर उनीहरूले मञ्च पाएन भने के हुन्छ त्यो ब्यान्ड के न के नि पोलिटिक्समा पनि हाम्रो एउटा मञ्च हाम्रो म्यान्डेट भन्ने चिज चाहिँ एउटा हाम्रो देखाउने हो सो
जनताको माया जनताको आशा बोकेर चाहिँ इलेक्सन लड्ने तयार छु। तर कसैको कठपुतली भएर अगाडि 5 जना पुलिस ब्याकमा 5 जना पुलिस दिने त्यो व्यवस्थाहरू चाहिँ हामी थाप्दैनौँ। यति बेला धेरै मान्छेहरूसित सम्पर्क गरिराख्नु भएको छ, कहिले खोल्नुहुन्छ राजनीतिक दल? यो चाहिँ यसको टाइमलाइन छैन होइन। हामीले यसमा के हतार पनि छैन नि त नि, हतार त छैन नि त। किनभने हाम्रो सोसल काम हामीले अर्को चिज भाइ मलाई यो चाहिँ अचम्म लाग्छ, माने ऐतिहासिकै लाग्छ। किनभने मैले जुन चाहिँ 35 सालको मेरो एक्सपिरियन्स छ होइन, यो पोलिटिकल जुन चाहिँ म सानोदेखि हेरेँ, हामी पार्टी थालेको छैन, फ्ल्याग पनि छैन, नामकरण पनि छैन होइन। तर यति साह्रो मान्छे जोड्दैछ, यति साह्रो मान्छेको आशा जगाइरहेको छौ। समय आउँछ जब यही जनताले एउटा समय निकालेर हामीलाई रेडी हुनु भनेर हामी त्यो त्यति बेला हामी खोल्नेछौँ अवश्य। पोलिटिकल पार्टी त खोल्नेछौँ, तर यसको टाइमलाइन अनि यसको म त यति पनि गर्दैछु कि जनतालाई नामहरू माग्दैछु क्या। तपाईँहरूको नाम के चाहिँ राख्ने, कतिजनाले पिपल्स पार्टी, कतिजना के छ, कतिजनाले राम्रो सजेसन, मलाई त राम्रो पनि लागिरहेको छ होइन। कतिजनाले हाम्रो पार्टी मात्रै क्या, नामै हाम्रो पार्टी होइन भनेर माने उनीहरूले सजेसन गर्दैछ। हामी यो सबै सजेसन हेर्दैछौँ। फ्ल्यागहरू मात्रै झन्डै स्मृति 100वटा फ्ल्याग डिजाइन पठाइसक्यो आम जनताले। यस्तो हुनुपर्छ फ्ल्याग, यो खुकुरी चाहिँ यसको लागि हो, यो चाहिँ यस्तोको लागि हो फ्ल्याग। सो जनताबाट हामीले पार्टिसिपेटरी पोलिटिक्स, यो पनि एउटा नयाँ सोच विचार हो होइन। जुन चाहिँ हामीले ब्ल्याङ्क पेपर भन्दैछ नि, पहिला त अब पहिलाको फ्ल्याग पहिलाको नामकरण त 2-3 जनाले गर्थ्यो होला। योपालि हामीले जनतामाथि स्पेसली द साइलेन्ट मेजोरिटीलाई दिइरहेको छ। अनि त्यो जुन चाहिँ खाले रिस्पोन्स, आज मैले भने नि कालिम्पोङमा के काम गरेको छैन भाइ, मेरो त यहाँ आउने अधिकारै त थिएन। तर बाटोमा मान्छेहरूले बिल्डिङमाथिदेखि अब हुन्छ नि यति माया देखायो। कालिम्पोङ म अवश्य महिनामा 1 हप्ता चाहिँ बस्नेछु अनि यहाँ चाहिँ सेवा गर्नेछु। पोलिटिक्स होस् कि सोसल वर्कले होस्, भोलिको दिन जनताले त्यो जग्गामा पुर्याएन भने सोसल वर्क त जारी छ नि, त्यो भन्नै पर्दैन। अब अन्तिममा नि म अरू धेरै पुरानो कुराहरू गर्न चाहदिनँ, तर तपाईँले गोरामुमो छोड्दै गर्दाखेरि पछिल्लोपल्ट गोरामुभित्र यो पैसाको पनि चलखेलको कुराहरू पनि गर्नुभएको थियो, कुनै दिन खुलासा पनि गर्छु भन्नुभएको थियो, त्यो खुलासा गर्नु भएन होइन। किनभने हेर्नुहोस् यो कन्ट्रोभर्सी चाहिँ के भएको थियो भन्दाखेरि मैले एउटा अडियो पठाएको थिएँ, त्यो चाहिँ मेरो परिवार त्यति बेलाको भनौँ न अब त्यही घरमा थियो नि त जिएनएलएफ पार्टीमा। अनि जिएनएलएफ पार्टीमा हुँदाखेरि चाहिँ मेरो चाहिँ अब भनास अब हो मेरो परिवारलाई होइन। किनभने त्यति बेला चलखेल हुनु थालिसकेको थियो, अझै त अनित दाजुसँग मिल्छ, अझै त टिएमसीले किनेको। सो मेरो अरान चाहिँ स्पष्ट बनाउनुको लागि चाहिँ मैले घरभित्र चाहिँ एउटा व्हाट्सएप चाहिँ छोडेको थिएँ घरभित्र। अब त्यो सार्वजनिक भयो अनि त्यो सार्वजनिकमा मैले भनेको थिएँ त्यो जे हुन्छ भनेर। तर आज त्यो घरै छोडेँ होइन। अनि त्यो घर छोड्दाखेरि त्यो घरलाई नीच बनाएर होइन, त्यो परिवारलाई नीच बनाएर, त्यो परिवारको बाउलाई नीच पारेर अनि म राम्रो हुनु मलाई चाहँदैन। त्यो पास्ट इज पास्ट होइन, समयले बताउँछ होला। तर आजको दिनमा मोहन घिसिङ अनि जिएनएलएफ पार्टीलाई मेरो हृदयबाट माया छ। मेरो कहिले पनि शत्रु हुँदैन। मोहन विल अलवेज बी माई फ्रेन्ड। हजुर, हामी यो कार्यक्रममा यही अन्त गर्छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई त्यही भन्नु चाहन्छु होइन, तपाईँले देख्नुभयो होइन यो 15 सालको अवधिमा 35 सालकै अवधिमा होइन जुन चाहिँ प्रकारको प्रथा होइन, एउटा राजनीतिक वातावरण, एउटा डरको माहौल होइन। नो मोर फियर इन कालिम्पोङ। डर चाहिँ कमजोरी हो दर्शक। डर भन्ने चिज चाहिँ कमजोरी हो। एउटा जीवनमा कति चाहिँ डराउने नेताहरूसँग, नेताको सेनेमेनेहरूसँग, 2017मा फेरि पुलिससँग, आम्मा डरमै जीवन बिताउनु हुँदैन। अब यङ पिपल होइन, अस्तिसम्म तपाईँहरूको एक्सक्युज थियो पोलिटिक्स इज डर्टी, पोलिटिक्समा चाहिँ यस्तो हुन्छ। आजको दिन हामी एउटा तपाईँहरूको लागि उभिरहेछौँ। हामी त्यस्तो नेता होइनौँ। अस्तिसम्म
मलाई भनिरहन्छ नि टोस्ट रोटी र बन रोटी गर्दै थिए, तर हामी आउनु बाध्य चाहिँ किन भएको भन्दाखेरि होइन, एउटा तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो आमा बाबा राइट थिङ्किङ मान्छेहरू चाहिँ पोलिटिक्समा सहभागी हुनुपर्छ चेन्ज गर्नुको लागि। तपाईँहरूले मलाई धेरै मेसेज पठाउनुहुन्छ बाटो बाटोमा, आज पनि भाइहरूले तपाईँले मलाई इन्सपायर गर्छ, तपाईँले इन्सपायर गरेर हामी पनि सोसल काम गर्दैछ। तर टु टेल यु अनेस्टली, those who come and meet me, those who give me messages, you all inspire me, because तपाईहरूको यो जुन चाहिँ यो तपाईहरूको यो करेज र तपाईहरूको यो जुन चाहिँ एनर्जी छ नि, कालिम्पोङ, दार्जिलिङ, डुवर्स एन्ड तराई पक्कै चेन्ज हुनेछ राम्रोको लागि। धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू अहिले हामीले कुराकानी गऱ्यौँ अजय एडवर्डसित, उनको राजनीतिक गतिविधिहरूबारे, वर्तमान अवस्थाहरूबारे पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। हामी यस्तै कार्यक्रमहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्, नमस्ते। टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर दोकान मकान गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रंगीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, 3rd माइल भेगा मलको अगाडि, 4थो कम्पाउन्ड, सेबोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709 970981।